के लेख्यो मेयरको के अरे दादागिरी अतिभो जुन दिन के अरे भ्रष्ट कर्मचारीलाई मैले निकालेँ आज कस्तो छ भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि उनीहरूलाई चित्त दुखिरहेको छ भनेपछि भ्रष्टहरूको मोर्चाबन्दी चलिरहेको छ त्यसपछि फेरि के अरे स्ट्याटस हटायो हिजो तिनै भाइ म बोलिरहेको थिएँ र उनले के अरे भिडियो खिचिरहेको थियो मैले बुझिरहेको छ यसले के अरे मैले बोलेका कतिपय के अरे शब्दहरू जोड कोणहरूलाई तलमाथि पारेर यसले भाइरल गर्छ भनेर मलाई के अरे आपत्ति छैन त्यो के अरे भिजिलान्ते पत्रकार भाइ अब म भिजिलान्ते नै भन्छु तिनलाई फेरि पनि म विवादमा परेँ मलाई केही छैन अनि मैले बोल्ने क्रममा भने 10 वर्ष अगाडि पनि मैले घर भाडा नदिएको हो होटललाई र मैले त्यतिखेर लैकुट चोकमा भनेको थिएँ आज यो लैकुट चोकमा चाहिँ जुन व्यापार चलिरहेको छ के कारणले चलिरहेको छ भन्दाखेरि वरपर वेश्यावृत्ति छ वेश्यावृत्तिमा महिलाहरू केटीहरू आएका छन् तिनै केटीहरू लैकुट चोकमा आएर चाहिँ बियर खान्छ बियर बिक्या छ तिनीहरूले नै के भने भित्री लुगाहरू भेस्टहरू किनेका छन् यो के अरे रेडिमेड कपडा पसल चलेका छ त्यसले गर्दाखेरि सटर पनि लागेको छ तिनै के अरे महिलाहरू यो के अरे बडी के अरे फेसियल गर्छ र के भने क्रिम पाउडर पनि चलेको छ पार्लर पनि चलेको छ त्यति मात्र होइन औषधि पसल पनि चलेको छ गर्भनिरोधक चक्की के अरे लाँदो रहेछ महिलाहरूले अनि कन्डम बिक्री हुँदो रहेछ मैले भने यो सबै कुरा तपाईँ चाहिँ व्यङ्ग्यात्मक शैलीमा भन्नु चाहँदै हुनुहुन्छ मैले 10 वर्ष अगाडि मैले भनेको व्यङ्ग्यात्मक शैलीमा र मैले त्यति मात्रै होइन के भने वरपर घर भाडा लिएर बसेर मैले घर भाडा पनि लागेको छ तिनै के अरे वेश्यावृत्ति गर्ने महिलाहरूले घडेरी पनि किनेको रहेछ मैले त घडेरी पनि बिक्री भएको छ यिनै वेश्यावृत्ति के अरे गर्ने मान्छेहरू एकदम डर भयावह स्थिति छ भनेपछि पार्ट अफ इकोनोमी इज एफेक्टेड बाई प्रोस्टिट्युसन त्यसैले मैले भने तिमीहरू के अरे यो के अरे कुवो काट्छौ तर यथार्थमा के छ भने वेश्यावृत्तिको कारणले गर्दाखेरि लैबीपुरमा एक खालको व्यापार फस्टाएको छ त्यसैले के अरे तिमीहरू रन्डी मुर्दाबाद रन्डी जिन्दाबाद भन भनेर यही प्रसङ्ग जोडेर मैले भने रन्डी जिन्दाबाद त्यस कारण आज कतिपय के छ भने महिला अधिकार कर्मीहरूले यो कुरालाई आपत्तिमा हाम्रो नेपाली समाजमा वेश्यावृत्ति गर्ने महिलालाई चरित्रहीनलाई हामी के भन्छौँ पैसा लिने अथवा के अरे चरित्रहीन के छ भने अब के अरे गर्ने परपुरुषसँग के अरे परपुरुषसँग गमन गर्ने पर स्त्रीसँग गमन गर्ने लोक त्यसलाई रन्डो नै भन्छ हामी तर सार्वजनिक स्थलमा सार्वजनिक स्थलमा के अरे के भन्नु त जो वेश्यावृत्ति गर्छ त्यसलाई मैले सार्वजनिक स्थलमा चाहिँ के भन्नु त्यसलाई के देवी भन्नु त्यसलाई सती सावित्री भन्नु ए सावित्रीहरू भनेर भन्नु नबोलिदिए हुन्थ्यो नबोलिदियो त नबोलिकन भएन सिम्बोलिक मलाई बताइदिउँ न त्यसलाई के भन्नु